नमस्कार साथीहरू स्वागत छ साथ हजुरहरूलाई युट्युब च्यानल टेक्निकल नेपालमा आजको यस भिडियोमा म हजुरहरूलाई कसरी डिबी भर्न सकिन्छ भनेर सिकाउनेवाला छु तर तपाईँलाई डिबी भर्नुभन्दा अगाडि तपाईँको एउटा पासपोर्ट जुन चाहिँ तपाईँले बनाउनु भएको हुनुपर्ने छ पासपोर्ट जस पासपोर्टद्वारा चाहिँ हामीलाई आएँ पासपोर्ट नम्बर अनि त्यसपछि पासपोर्टको एक्सपायरी डेट अनि कुन ठाउँमा भनेको त्यो ती तिनवटा नयाँ कुरा चाहिन्छ अनि एउटा पासपोर्ट साइज फोटो चाहिनेछ पासपोर्ट साइज फोटो तपाईँलाई बनाउन आउँदैन भने क्रममा गएर पासपोर्ट साइज फोटो फोटोमा यस्तो अनलाइन पासपोर्ट फोटो डट कम त्यस्तो साइटहरूमा गएर सजिलैसँग तपाईँले आफ्नो पासपोर्ट साइज फोटो क्रिएट गर्न सक्नुहुन्छ र पासपोर्ट साइज फोटो बनाउँदाखेरि पनि कति कुराहरू छन् त्यो अहिले म भन्छु त्योभन्दा अगाडि हामी सुरु गरौँ है त सुरु गर्दै म देखाउँछु इडिबी लट्री है इडिबी लट्रीमा मैले ट्याप गरेँ गर्ने बित्तिकै फर्स्टमा हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डा डाइभर्सिटी भिसा प्रोग्राम यहाँ ट्याप गरेँ जुन चाहिँ हिजो बेलुका नौ पैँतालिस नेपालको काट असोज बिस गते हजुर असोज कात्तिकै असोज बिस गते बेलुका नौ पैँतालिसदेखि स्टार्ट भइसकेको छ यहाँ इन्स्ट्रक्सनहरू तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ यसमा केही पनि फेक डाटाहरू हाल्नु हुँदैन तपाईँले त्यसले गर्दा तपाईँको डिभी परेर पनि तपाईँ जानु मिल्दैन अब यहाँ हेरौँ है फोटो इक्जाम्पल हाम्रो एउटा एकजना इम्पोर्टेन्ट पार्ट फोटो इक्जाम्पलमा हेर्छौँ फोटो चाहिँ तपाईँले यहाँ क्लिक गरेर यसरी नै फोटो बनाउनु हुन पर्ने हुन्छ फोटो खिच्दाखेरि पछाडि वाइट ब्याकग्राउन्ड राखेर जुन पछि ब्याकग्राउन्ड राखेर हुँदैन पहिले वाइट ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ अनि अर्को कुरो भनेको छ महिनाभित्रको फोटो हुनुपर्नेछ अनि कान क्लियरली देखा हुनुपर्ने रहेछ अनि चेन र मा मुनि भन्नाले च्याफू र माथिको हेड सबभन्दा टप अफ द हेड मिलाएर राख्नुपर्ने हुन्छ त्यसरी चाहिँ हामीले एउटा पासपोर्ट साइज फोटो जुन चाहिँ तपाईँले यहाँ इक्जाम्पल हेरेर जुन चाहिँ अनलाइनमा पनि डिफ्रेन्ट साइडहरू छन् यहाँ हेर्न सक्नुहुन्छ के हुन्छ के हुँदैन भन्ने कुरा स्याडो देख्नु हुँदैन लाइटनिङ देखिनु हुँदैन जस्तै यहाँ हेर्नु ग्लास लाउनु पाइँदैन अहिले पहिला मिल्थ्यो अहिले ग्लास लगाउन मिल्दैन साइज र पोजिसन सिक्स हन्ड्रेड इन्टु सिक्स हन्ड्रेड यहाँ हेर्न सक्नुहुन्छ साइजको फिफ्टी वान इन्टु फिफ्टी वान एमएम अब पासपोर्ट साइ अहिलेको हामीले त्यसमा गरेर यो साइजको फोटो राख्न सक्छौँ यसले यति तरिकाले यहाँ धेरै कुराहरू चाहिँ चिल्ड्रेनको हो भने प्यारेन्ट्ससँगै हुनुहुँदैन होइन यस्तो टाइपको फोटोहरू एक्सेप्ट गर्छ यस्तो गर्दैन यो कुराहरू यहाँ टन्ने छन् यो कुराहरू तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ यति गरिसकेपछि हामी फेरि डिप्लिकेट फर्ममा जाउँ त्यसपछि सबभन्दा तल बि इन्ट्री फर्म भनेर छ विज्ञान इन्ट्री गरेँ मैले ग्रिनमा बिज्ञान इन्ट्री देखाएको छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो एउटा क्याप्चा दिएको छ यसलाई हामीले फिल गर्नुपर्ने हुन्छ तपाईँलाई यदि गाह्रो लाग्छ भने यहाँ रिफ्रेसको ट्याप देख्न सक्नुहुन्छ रिफ्रेसको बटन यहाँ रिफ्रेसको यतिमा यहाँ लाई छोड्नु स्टिफ्रेसको बटनमा देखाउन सक्नुहुन्छ यहाँ माथि त्यहाँ क्लिक गर्न सक्नुहुन्छ डी एट नाइन बीमा ट्याप गरेँ है सब्मिट गरेँ अब हेर्न सक्नुहुन्छ फ्यामिली नेम फ्यामिली नेम लास्ट नेम भनेको चाहिँ तपाईँले आफ्नो कास्ट राख्नुपर्ने हुन्छ फर्स्ट नेम भनेको छ आफ्नो फर्स्ट नेम राख्ने अनि मिडल नेम यदि तपाईँको छ भने लेख्ने छैन भने यहाँ नो मिडल नेममा यसरी टिक लाउने है अनि तपाईँको जेन्डर टिक टिक्लाउने जेन्डर आउने अनि आफ्नो बर्थ डेट यो चाहिँ हुनुपर्ने छ त्यसैले तपाईँले डा डेट कन्भर्टर नेपाली इन्टु इङ्ग्लिस डेट कन्भर्टर गरेर आफ्नो नेपाली डेट राखेर इङ्ग्लिस डेट कहिले हो त्यो पत्ता लगाएर वा नागरिकतामा पनि हुने गर्छ त्यहाँबाट हेर्न सक्नुहुन्छ अनि यसपछि यहाँनिर सिटी भरियुबन आफ्नो जुन पनि लोकल बर्थ सिटी अन्नदेखि पनि भयो वा आफ्नो कुनै रेसिडेन्ट थाहा छ भने ठाउँको नाम राख्दा हुन्छ कोही स्पेसिफिक भएर अनि पाँच नम्बरमा कन्ट्री वेयर यु वेयर बन भनेको छ आफ्नो यहाँ कन्ट्री सेलेक्ट गरेर नेपाल हो भने नेपाल अरू देश हो भने अरू देश होइन अनि त्यसपछि यहाँ कन्ट्री अफ इलिजिबिलिटी फर द डिबी प्रोग्राम भनेको छ तपाईँको कन्ट्री इलिजिबल छ कि छैन डिबी प्रोग्रामको लागि भनेको छ है आर यु क्लेमिङ इलिजिबिलिटी बेस अन द कन्ट्री यस हाम्रो कन्ट्री इलिजिबल छ नेपाल अहिले इलिजिबल छ है किन भन्दाखेरि पछि नेपालबाट सर्टेन नम्बर अफ पिपल उनीहरूले भनेको नम्बर पुरा भइसकेपछि त्यसपछि डिभी बन्द गरिदिन्छ होइन त्यसपछि चाहिँ कन्ट्री अफ इलिजिबिलिटी बन्द हुन्छ त्यही भएर त्यस्तो हो भने नो राख्ने तर अहिलेको लागि हाम्रो नेपाल इलिजिबल छ त्यसैले यस क्लिक गर्छौँ है अनि अब पासपोर्ट डिटेल पासपोर्टमा तपाईँको थर के छ नाम के छ अब मिडल नेम के छ छैन भने यहाँ पनि नो मिडल नेममा क्लिक गर्ने पासपोर्ट नम्बर राख्ने है अनि पासपोर्टको एक्सपायरी डेट मन्थ डे इयर मजाले ध्यान दिएर हेरेर मन्थमा चाहिँ डे डेमा चाहिँ मन्थ राखेर हुँदैन कतिपयजना झुकिरहेको हुँ नि यदि तपाईँको डे मन्थ चाहिँ अब डे ट्वेन्टी छ भने त अब मन्थ ट्वेन्टी हुँदैन त्यसले गर्दा इयर सो गरिहाल्छ यदि जस्तै डे पनि टू मन्थ पनि जस्तै त्यो टुवेल्भभित्रको डे छ भन्दा चाहिँ झुक्किन सक्ने चान्स धेरै हुन्छ त्यसले गर्दा इयर हुन्छ है त्यसले गर्दा चाहिँ हुँदैन त्यसैले गर्दा मन्थ र डे क्लियरली एकदमै ध्यान दिएर हाल्नु होला है इयर पनि अनि कन्ट्री अथोरिटी अफ ए अथोरिटी अफ इसियन्स भनेको छ आफ्नो कन्ट्री नेपाल चुज गर्न सक्नुहुन्छ तल बी नम्बरको केही गर्नु परेन फेरि तल हौ हामी इन्ट्रान्ड फोटोग्राफ भनेको छ फोटो कस्तो कुरा हुनुपर्छ यो कुराहरू यहाँ देखाएको छ डिजिटल लेन्स एकदम क्लियर हुनुपर्ने छ यस्तो ब्लरै ब्लर हुँदैन यहाँबाट चुज गर्न सक्नुहुन्छ फोटो चुज गरेर यसरी फोटो सेलेक्ट गर्नुहोस् अनि आफ्नो परेन मैले गरिनँ फोटो सेलेक्ट गर्न सक्नुहुन्छ ग्यालेरीबाट अलिअलि फोटोको इररहरू त यहीँ सो गर्छ यो यस्तो फोटो मान्दैन भनेर यसले इरर प्रोड्युस गर्छ तर राम्रो फोटो गर्नुभयो भने एक्सेप्ट गर्छ सजिलै सो अब अर्को कुरा भनेको इन केयर अफ भन्ने कुराहरू नराख्दा हुन्छ एड्रेस तपाईँको राख्नुपर्ने एड्रेस नाइन वानमा तपाईँको ठाउँको नाम राख्नु डी नम्बरमा आफ्नो सिटी राख्नु जस्तै काठमाडौँ हो भने काठमाडौँ अरू ठाउँ जस्तै अब सिन्धुपाल्चोक दोलखा हो भने अब त्यसको एउटा कुनै सिटी राख्नु होइन अनि त्यसपछि यहाँनिर डिस्ट्रिक्ट भनेको छ डिस्ट्रिक्टमा चाहिँ तपाईँको आफ्नो जिल्लाको नाम राख्नु कन्ट्री प्रोभिन्स स्टेट भनेको छ त्यसमा चाहिँ आफ्नो ठाउँको नामहरू राख्दै जानुहोस् है अनि एफ नम्बरमा चाहिँ तपाईँको पोस्टल कोड भनेको छ जिप कोड तपाईँको अब ठाउँको जिप कोड के हो गुगलमा जिप कोड अफ त्यो ठाउँको नाम हान्नु त्यहाँ जिप कोड देखाउँछ कन्ट्री चुज गर्नुहोस् कन्ट्री वेयर यु लिभ भनेको छ नेपाल चुज गर्नुहोस् है त्यसपछि फोन नम्बर भनेको चाहिँ अप्सनल रहेको छ फोन नम्बर नराख्न पनि सक्नुहुन्छ फोन नम्बर राख्दा पनि हुन्छ मैले चाहिँ राखेँ अस्तितिर अनि अर्को छ टुवेल्भ नम्बरमा इमेल भनेको छ हेर्नु है म इन्डिभिजुअली गइरहेको छु इमेल भनेको चाहिँ आफ्नो इमेल राख्ने कन्फर्म गर्ने अब तपाईँको टुवेल्भ पास हो भने हाई स्कुल डिग्री लेख्ने है म टुवेल्भ तपाईँ पास हुनुभएको छैन टुवेल्भ पढ्दै हुनुहुन्छ भने हाई स्कुल नो डिग्री त्यसरी लेख्ने है प्राइमरी हो भने अब टेनभन्दा तल एटभन्दा तल भने प्राइमरी स्कुल अन्ली लेख्ने है अब माथि डक्टर पास गरिसक्नु डक्टर पिएचडी गर्नुभएको छ भने डक्टरेट डिग्री चुज गर्न सक्नुहुन्छ मास्टर्स डिग्री चुज गर्न सक्नुहुन्छ त्यो त्यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ है अर्को कुरा भनेको अब वाट इज यर करेन्ट म्यारिटल स्टाट तपाईँको बिहे भएको छ कि छैन त्यो कुराहरू मलाई चाहिँ अनम्यारिडमा ठिक लागेको छु किनभने मेरो बिहे भएको छैन यदि तपाईँको डिभोर्स भएको छ विडो लिगल्ली सेपरेटेड यस्तो कुराहरू छ भने तल अप्सनमा हेरेर तपाईँले राख्न सक्नुहुन्छ नम्बर अफ चिल्ड्रेन तपाईँको अनमेरिड हो भने परेन यसपछि तपाईँलाई कन्टिन्यू गरेपछि त्यहाँ एकचोटि सबै डाटाहरू सो गर्छ कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने सबै डाटाहरू सो गर्छ अहिले चाहिँ इर सो गर्छ किनभने मैले केही पनि भरेको छैन है सबै डाटाहरू सो गर्छ अनि त्यसपछि तपाईँले सब्मिट गर्दा भएपछि तपाईँको सब्मिट हुन्छ त्यसपछि तपाईँको एउटा तपाईँको एउटा त्यो जेनेरेटेड कोडहरू देखाउँछ जस्तै मैले एउटा देखाउँछु एकैछिनै त यस्तो खालको हेर्न सक्नुहुन्छ यस्तो तपाईँको सक्सेस भयो भनेर यसरी डाटाहरू देखाउँछ तपाईँले यहाँबाट भर्न सक्नु यसरी गर्न सक्नुहुन्छ यस्तो देखाएपछि तपाईँको भयो भन्ने बुझ्नुहोस् र यो तपाईँको कन्फर्मेसन नम्बर चाहिँ एकदमै ध्यान दिएर राख्नुपर्ने हुन्छ यसलाई प्रिन्ट गरेर राख्न सक्नुहुन्छ कन्फर्मेसन राखेपछि त्यो कन्फर्मेसन नम्बरले अर्कोचोटि चेक गर्न सक्नुहुन्छ यसको रिजल्ट चाहिँ कहिले पब्लिस हुन्छ अरे भन्दाखेरि सेभेन मे ट्वेन्टी ट्वेन्टी टूदेखि सेप्टेम्बर थर्टी ट्वेन्टी ट्वेन्टी थ्रीसम्म तपाईँको यो भ्यालिड हुन्छ यो बनाले चेक गर्न सक्नुहुन्छ रिजल्ट यति uh, भन्दै आजको भिडियोबाट बिदा हुन्छ यदि केही प्रब्लमहरू फेस गर्नुभएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ हेभ अ गुड डे